कहिले विश्वव्यापी रूपमा कहिले बुझेर त कहिले नबुझेर रोदी कार्यक्रमहरू गर्दै आइरहेको छ। रोदी कार्यक्रममा रोदीको प्रचलनहरूलाई बुझ्ने र बुझाउने उद्देश्यले मुनाल फिल्म प्रालीद्वारा सञ्चालित यस रोदी कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म बालकाशी गुरुङ र आज हामी पोखरा महानगरपालिका वडा नम्बर 12 अवस्थित नादा तमु समाजको हलभित्र हामी रोदी बसिरहेका छौँ। तसर्थ आज हामी रोदीमा रमाइलो गर्नको लागि उपस्थित भएका छौँ। वाद्यवादनमा बाँसुरीमा हुनुहुन्छ दिवस थापा मगर, मादलमा हुनुहुन्छ काजी गुरुङ, दिलु गुरुङ, यसै गरी अक्टोप्याडमा हुनुहुन्छ थुप्रै गुरुङ गीत सङ्गीतमा उहाँले स्वर दिइसक्नु भएको छ, थुप्रै गीतहरू उहाँले गाइसक्नु भएको छ गायक सरुन गुरुङ। सारङ्गीमा हुनुहुन्छ रोशन गुरुङ र यसै गरी आज गाउनको लागि तयारी अवस्थामा हुनुहुन्छ महिला कलाकारमा नेपाल मगर सांस्कृतिक सङ्घ कास्कीको अध्यक्ष एवं लोकदोहोरी प्रतिष्ठान तनहुँका सहकोषाध्यक्ष हुनुहुन्छ सरिता सारु मगर। यसै गरी नेपाल मगर सांस्कृतिक सङ्घ कास्कीका सहसचिव लोकदोहोरी प्रतिष्ठान गोर्खाका पूर्व सदस्य गायिका रमा राणा मगर र यसै गरी निकिता गुरुङ पनि आज गाउनको लागि उपस्थित हुनुभएको छ र पुरुष कलाकारमा हुनुहुन्छ राष्ट्रिय नृत्य निर्देशक महासङ्घका केन्द्रीय सदस्य गुरुङ फिल्म एसोसिएसन नेपालका भाषा विभाग प्रमुख गायक गीतकार कलाकार नृत्यकार हुनुहुन्छ गुरुङ चलचित्रका निर्माता पनि हुनुहुन्छ उहाँ आदरणीय दाई गजेन्द्र गुरुङ। गजेन्द्र गुरुङ दाईको रियल नाम गमबहादुर गुरुङ पनि हो, उहाँलाई गमबहादुर गुरुङ भन्दा पनि गजेन्द्र गुरुङ भनेर एकदमै चिनिने भएको हुनाले प्रायः मैले गजेन्द्र गुरुङ नै भनिहालेँ। र आदरणीय दाई गजेन्द्र गुरुङलाई साथ दिनको लागि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान लमजुङका उपाध्यक्ष तमु कलाकार सङ्घ कास्कीका महासचिव गायक टसबहादुर गुरुङ र यसै गरी मादी गाउँपालिका भूपू सैनिक उपभोक्ता सरोकार समितिका अध्यक्ष हुनुहुन्छ कलाकार गीतकार आदरणीय सुबदार जसबहादुर गुरुङ। र आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका हामीसँग रोदी बस्नको लागि पाहुनाहरू पाल्नुभएको छ वन जङ्गल संरक्षणका अध्यक्ष जिल्ला पञ्चायतका सदस्य कास्की जिल्ला क्षेत्रीय सभापति खेपना प्रतिष्ठान अर्मलाका अध्यक्ष हुनुहुन्छ आदरणीय बाजे कर्णबहादुर गुरुङ र यसै गरी गुरुङ फिल्म एसोसिएसन नेपालका आजीवन सदस्य तमु समाज बहराइनका संस्थापक अध्यक्ष हुनुहुन्छ तमु चलचित्रका कलाकार आदरणीय दाई गमबहादुर गुरुङ, उहाँलाई पनि म रोदी कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको अर्को अतिथि हुनुहुन्छ लौसी बोर्ड तमु समाज पोखराका अध्यक्ष भमराकोट पार्टी प्यालेस पोखराको पनि उहाँ अध्यक्ष हुनुहुन्छ गायक गीतकार समाजसेवी क्याप्टेन लोकबहादुर गुरुङ र उहाँको धर्मपत्नी शान्ति कुमारी गुरुङ। रोस्यो बा र रोस्यो आमा बिना रोदी घरले पूर्णता पाउँदैन, तसर्थ आज हामीले रोस्यो बाको रूपमा निम्ताएका छौँ मादी गाउँपालिका वडा नम्बर 2 ताङथिङ गाउँका पैँडी चिवा। उहाँ हिमालयन मावि ताङथिङमा 37 वर्ष शिक्षण पेसामा आबद्ध भई भर्खरै मात्र सेवानिवृत्त हुनुभएको छ शिक्षक जसबहादुर गुरुङ, उहाँलाई हामीले रोस्योबाको लागि निम्ताएका छौँ। जोरदार तारीले उहाँलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ ताङथिङ गाउँको घाटु गुरु पनि हुनुहुन्छ, गोरे गुरुङद्वारा निर्देशित गुरुङ चलचित्र प्रोचेको उहाँ कथाकार गीतकार पनि हुनुहुन्छ। पैँडी चिवा जसबहादुर गुरुङलाई स्वागत गरिदिनु हुनको लागि म रोदी कार्यक्रमका व्यवस्थापक चुनीमाया गुरुङलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु चुनीमाया गुरुङलाई। र यसै गरी अब भने म गजेन्द्र गुरुङ दाई, उहाँ 2045 सालमा उहाँ राष्ट्रिय लोकदोहोरी प्रतियोगितामा प्रथम हुन सफल हुनुभएको थियो, उहाँलाई जोरदार ताली फेरि पनि। उहाँ भन्नुहुन्छ गायक सङ्गीतकार आदरणीय कृष्ण गुरुङ दाई, यसै गरी स्वर्गीय युक्त गुरुङ दाई उहाँको गुरु हो भन्नुहुन्छ उहाँ।
यसैगरी स्वर्गीय प्रवीण गुरुङसँग मिलेर उहाँले 2047 सालमा पहिलोचोटि गुरुङ गीतहरूको एल्बम ङो सेवा मि सेवा लले भन्ने बजारमा ल्याउनु भएको थियो। त्यस पछाडि उहाँले विभिन्न कारणवश 2052 सालदेखि अहिलेसम्म कुनै पनि दोहोरी गीतहरू गाउनु भएको छैन, गीतै गाउनु भएको छैन होला दाइ। कुनै पनि प्रतियोगितामा उहाँले गीत गाउनु भएको छैन, तर अहिले 22-23 वर्षसम्म रोधीमा चाहिँ रोधी बस्नु भएको भएको हुनाले उहाँले रोधी कार्यक्रम मार्फत नै फेरि म गीत गाउँछु भनेर जमर्को गरेर उहाँ आज चाहिँ यस रोधी कार्यक्रममा उहाँले दोहोरी गाउँदै हुनुहुन्छ। गजेन्द्र गुरुङ दाईको दोहोरी आज हामी यो रोधीमा सुन्नेछौँ र गजेन्द्र दाईसँग गाउँदै हुनुहुन्छ लोकदोहोरी गायिका सरिता सारु मगर, जो दुवैजनालाई एकचोटि जोरदार ताली र उहाँहरूले दुवैजनाले अब चाहिँ सल्ला धुपैले भन्ने बोलको गीतमा गीत प्रस्तुत गर्दै हुनुहुन्छ र जुन गीतको स्रष्टाहरू हुनुहुन्छ शब्द लय गायक गणेश गुरुङको रहेको छ र स्वर विष्णुमाया गुरुङ र गणेश गुरुङको रहेको छ। उहाँहरूलाई एकदमै सम्मान गर्दै अब हामी सल्ला धुपैले गीतको बोलमा दोहोरी गीत सुन्नेछौँ। धन्यवाद। तिमलाई मन छैन र मन बुढा त हुन्न
मायालु पाइहाल्यो के गरौ खै उमेरै गइहाल्यो ओ सल्ला दो पहिले सल्ला दो पहिले सानो निन्द्रामा भ्युजायो तिम्रो रो पहिले मायालु पाइहाल्यो के गरौ खै उमेरै गइहाल्यो हेरेन अर्कीलाई त
त्यसो भए के गरौँ घर कि लाई सल्लाह दऊ पहिले सल्लाह दऊ पहिले सानो निद्रा पाउँदैउ जायो तिम्रो रूपैले हेरेर घर कि लाई त्यसो भए के गरौँ घर कि लाई सल्लाह दऊ पहिले सल्लाह दऊ पहिले सानो निद्रा पाउँदैउ जायो यो मन छुन्छ नि त्यसो भए घर कि रुन्छ नि सल्लाह दऊ पहिले सल्लाह दऊ पहिले सानो निद्रामा ब्युझायो तिम्रो रूप पहिले यो मन छुन्छ नि त्यसो भन्दा घर कि रुन्छ नि कहिले भेट भा छैन के गरौँ त छोड्न मन ला छैन सल्लाह पहिले सल्लाह पहिले सानो निद्रामा ब्युझायो तिम्रो रूपैले कहिले भेट भा छैन के गरौँ त छोड्न मन ला छैन सल्लाह दऊ पहिले सानो
सो भन्दै कतिलाई फसायो सल्ला दुबैले सल्ला दुबैले निकै नै घोची छ घर कि त सारै नै सोझी छ सल्ला दो पहिले सानो निन्द्रामा ब्युझायो तिम्रो रूपैले सारै नै घोची छ घर कि त सारै नै सोझी छ सल्ला दो पहिले सानो निद्रामा ब्युझायो
सम्झी भित्री मन धिकारे हाती गरी लौतानी सिकार सल्लादो पहिले सल्लादो पहिले कहिले नि भएन नै स्वीकारे कर नै पाएन सल्लादो पहिले सल्लादो पहिले सानो निद्रामा बिउँजायो तिम्रो रूप पहिले कहिले नि भएन नै स्वीकारे कर नै पाएन सल्लादो पहिले कि तक दिन घरमा मिल्न सक्छ कि सक्दिन सल्लादो पहिले सल्लादो पहिले सानो निद्रामा बिउँजायो तिम्रो रूप पहिले तक्छ कि तक दिन घरमा मिल्न सक्छ कि सक्दिन यो बुढो रहेछ नि त
तिमी पनि सोझी त रहिजाने सल्ला दो मैले सल्ला दो मैले सन्नो निकामा मेउरायो तिम्रो रूपैले ए बुढो रहिछु नि तिमी पनि सोझी नै रहिछौ नि सल्ला दो मैले सल्ला दो मैले सन्नो निकामा मेउरायो तिम्रो रूपैले सल्ला दो मैले सन्नो निकामा मेउरायो तिम्रो रूपैले ए रहर लाथ्यो गुर्सिनी भन्न पायो तिमी मगरको जाय गुरुङ दाइर मगर नि भेट भयो रुधिमा एउटै मन पेट भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दाई गजेन्द्र गुरुङ र सरिता सारु मगर दिदीलाई दुवैजनालाई जोडदार ताली र हाम्रो आदरणीय गजेन्द्र दाई 52 साल पछाडि बल्ल आज रोधी कार्यक्रम मार्फत दोहोरी गाउनुभयो यो 25 वर्षको अन्तरालमा तपाईँले गीत गाउनै छोड्नु भयो आज गाउँदाखेरि तपाईँलाई कस्तो महसुस भयो दाई म त आज त त्यही 25 वर्ष अगाडि जस्तै लाग्यो हुन त मैले झन्नै 15 वर्ष जति भयो मैले आइना हेर्नै छोडिदिएको छु आजभोलि किन किनभने आइना हेर्ने बित्तिकै आफ्नो मन मर्लकै भएर जान्छ आज चाहिँ गएर पहिलोचोटि म आइनातिर उभिन्छु जस्तो लाग्छ किनभने यति भर्खरकी राम्री मगरनीले यति राम्रो मन पऱ्यो मन पेटाइदियो स्वीकार्नै पऱ्यो है अब हुन त दोहोरी हो अब गाउँदा गाउँदै कस्तो शब्द आउँछ त्यो त थाहा हुँदैन के भयो कस्तो भयो विशेष गरेर अब दर्शक महानुहरूलाई चाहिँ माफ पनि माग्न चाहन्छु धेरै धन्यवाद दाई उहाँको लागि फेरि एकचोटि जोरदार ताली दाईले थुप्रै गीतहरू गाइसक्नु भएको छ गुरुङ गीतहरू तसर्थ तपाईँले गाउनुभएको लेख्नुभएको गीतहरूमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने गीत आज यो रोधी कार्यक्रम मार्फत सुनाइदिनुहोस् न दाई धन्यवाद छ उद्घोषीका हाम्रो बालकासी बहिनीलाई पहिला ठिटो हुँदै धेरै गीतहरू गाइन्थ्यो रमाइलो गरिन्थ्यो तर हराएको अहिले धेरै भइसक्यो अहिले आएर यो रोधी सुरु हुँदाखेरि मलाई पनि पहिलाको रोधीको याद आयो र आज फेरि झन्डै 20 वर्ष उमेर घटे जस्तो लाग्यो मलाई आज चाहिँ र 20 वर्ष बितेको उमेरलाई छोडेर म अलिकति 20 वर्षभन्दा कमको जोसलाई सम्झेर म यहाँ आइरहेको छु र भनी अहिले 52 सालदेखि मैले गीत गाउनै छोडेको थिएँ किनभने उमेर पनि गयो अब आफूसँग दौतरी मिल्नेहरू पनि छैन कतिजना अहिले भेट्यो भने कसैको दाँतै हुँदैन कसैको कपाल कालो एउटा नि हुँदैन त्यसले गर्दा मन मोरेको थियो अहिले पनि कपाल त तपाईँको त कालो रहेछ त भन्ला फेरि मेहन्दी लगाएर आएको है फेरि है नानाटिकन अब हो गाउन त धेरै गीतहरू गुरुङ गीतहरू गाइयो जस्तै नेपाली गीतहरू पनि गाइयो 39 सालतिर चाहिँ रेडियो नेपालमा तारा जुनाले भन्ने गीतहरू पनि हाम्रो बमबहादुर कार्की लोकबहादुर छेत्रीसँग मिलेर गाएको थिएँ मैले
त्यस्तै प्रवीण गुरुङसँग तपाईँले भनिहाल्यो गोसे मिसलले भने एल्बममा हामीले गीत गायौँ र अहिले त धेरै हाम्रो गुरुङ मगर बहिनीहरू चाहिँ गीत गाउने कति पनि कति धेरै पाइन्छ हामीले अहिले तर त्यतिखेर नपाएर अहिले म त्यो बहिनीहरूलाई नै सम्झन चाहेँ तारा शर्मा र सीता कार्की भन्ने बहिनीलाई हामीले गुरुङ भाषामा लेखेर घोर्न लगाएर अनि बल्ल रेकर्ड गरायो त्यस्तो जमानामा थियो भने त्यसरी नै अब धेरै गुरुङ फिल्महरू खेलियो कोही नेपाली फिल्म कोही सर्ट मुभी अनि यसरी गुरुङ गीतहरू मोल्से छाँबलेदेखि लिएर गीतहरू गाइयो तर सर्वप्रथम मैले खेलेको फिल्म फ्रोचेँ आज त्यो फ्रोचेको कथाकार हाम्रो सोल्टी जसबहादुर चाहिँ यहीँ हुनुहुन्छ हाम्रो अहिले चाहिँ यही फ्रोचेको नाम लिँदा म गोरे दाईले सम्झिन चाहेँ सबभन्दा मलाई यो फिल्म क्षेत्रमा प्रवेश गराउनु भएको गोरे दाईले नै हो र गोरे दाईले उहाँ थुर्जु फाँटामा दुध पोखरी जाने बेलामा फिल्म सुटिङ गर्दैछ लो भाइ एउटा गीत लेख त भनेर भन्यो अनि कुन भाकामा लेख्ने त दाई भन्दाखेरि यो भाकामा उनीले भाका दिनुभयो अनि त्यसपछि शब्द त्यतिखेरै त्यहीँ शब्द सङ्कलन गरेर रचना गरेको गीत हो यो त्यो गीत अहिले म छोटो चाहिँ पूर्वमा गाउँदिनँ छोटो गाउन चाहन्छु छाने प्रभे
धन्यवाद दिन चाहन्छु तोलसी टिमो आमा तोदी नासरी थुर्जु फाट समुद्री सतहदेखि लगभग 3700 मिटरको उचाइमा अवस्थित छ जुन मर्स्याङ्दी गाउँपालिका कोलासमथर गाउँपालिका र माथी गाउँपालिकाको सीमावर्तीमा अवस्थित दुधपोखरी कुण्ड जहाँ जनै पूर्णिमाको अवसर पारेर जुन दुधपोखरी कुण्डमा थुप्रै श्रद्धालु भक्तजनहरू त्यहाँ जाने गर्दछ र त्यो दुधपोखरीको बेस क्याम्प चाहिँ थुर्जु फाँट हो। थुप्रै चाहिँ ठुलो चौर छ थुर्जु फाँट र त्यो फाँटमा थुप्रै भेडीगोठहरू हुने गर्दछ। लमजुङ्गेको कास्कीको थुप्रै भेडीगोठहरू अहिलेसम्म पनि 6-7 वटा भेडीगोठहरू त्यो ठाउँमा छ। गएको जनै पूर्णिमामा म पनि दुधपोखरी स्नान गर्न गएको थिएँ र त्यो दुधपोखरी स्नान गर्न जाँदाखेरि जुन बेस क्याम्पमा सबै ठाउँको चाहिँ तीर्थयात्रीहरू त्यो ठाउँमा नै बसोबास गर्ने गर्दछ। अन्तिम चाहिँ नाइट चाहिँ त्यो ठाउँमा बस्छ र बिहान उठेर दुधपोखरी स्नान गरिसके पछाडि फर्कने गर्दछ। त्यो ठाउँमा चाहिँ एकदमै यति राम्रो चाहिँ संस्कार संस्कृतिहरू छ। भेडी गोठालेहरूले त्यो चाहिँ तीर्थयात्रीहरूलाई स्वागत गर्ने र बेलुकी उहाँहरूलाई रमाइलो गर्नको लागि त्यहाँ श्वास प्रश्वासमा पनि थुप्रै समस्याहरू आउँछ, बिरामी हुने गर्दछ र त्यो भेडी गोठालेहरूले चाहिँ त्यो चाहिँ तीर्थयात्रीहरूलाई स्वागत गर्ने बेलुकी चाहिँ सारङ्गी गीत गाएर जुन भेडाको चाहिँ भित्री आन्द्राको लेयरबाट बनेको सारङ्गी बजाएर हामीलाई सारङ्गी गीत मार्फत रातभरि अब कहाँ सुत्न पाउँछ त्यो जाडोमा सुत्ने ठाउँ पनि हुँदैन, रात काट्नको लागि भेडी गोठालेहरूले सारङ्गी गीत प्रस्तुत गरेर धेरै रमाइलो गर्छ। त्यही ठाउँमा दाई चाहिँ भेडी गोठमा बसेर नै रचेको गीत होइन दाई? कस्तो खालको माहौल थियो अरे तपाईँले भन्नुहुन्थ्यो नि योभन्दा पहिला नम्स्यो मुलुलु खालो चबेला रेङ्गै नुहाइङ हो ए तो आम्न खुवाइङ हो ए तो आम्न चबेला प्रिभ कु भनेर भन्नुहुन्थ्यो नि। त्यही त गोठमा बसेर गोरेदाले गीत लेख्ने भन्यो, अन्त लेख्न त थाल्यो तर दिउँसै आँधेरो भइजाने क्या त्यो कुहिरोले छोपेर, अब के गर्ने अब कसरी देख्छ त यो भनेको त। अनि गोठाले गुन्दोज भन्ने दाइ थियो, यसो भगारी उमिलीले भने अनि दुले भगारी माथि उकाइदिएपछि देख्दो रहेछ कि अनि बल्ल लेख्यो कि त्यस्तो समस्या थियो। र अब भने म हाम्रो रोस्यो बासँग केही कुराकानी गर्नेछु। हाम्रो रोस्यो बा आफ्नो देश आफ्नो गाउँको लागि गाउँमै रहेर आफ्नो महत्त्वपूर्ण जीवन शिक्षण पेसामा नै समर्पित गरेर भर्खरै मात्र सेवानिवृत्त हुनुभएको छ। तसर्थ हाम्रो रोदी परिवारको तर्फबाट जसबहादुर गुरुङ रोस्यो बालाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँको आगामी जीवन पनि एकदमै सुखमय रहोस्, देशमै रहेर फेरि पनि केही गरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र उहाँ ताङथिङ गाउँको पैँडी चिबा पनि हुनुहुन्छ, तसर्थ रोदीको बारेमा रोदी कार्यक्रममा आएर थुप्रै जानकारहरूले थुप्रै बुझाइहरू यहाँहरू समक्ष प्रस्तुत गरिसक्नु भएको छ। त्यो 6 वटा सुकी को अर्थ चाहिँ के हो होइन र त्यो पनि हाम्रो चाहिँ रोदीसँग कनेक्सन जस्तै त्यो कन्याको तर्फ जुन विवाह भइसकेको चेलीको तर्फबाट रोदी घर र आफ्नो दौतरी साथीहरूको लागि पनि त 6 सुकी छुट्याउँछ नि त होइन र त्यो के हो त्यो बताइदिनुहोस् न प्लिज। सर्वप्रथम हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु रोदी युनिटलाई र बालकृष्ण बहिनीलाई। यो रोदीको बारेमा भन्नुपर्दा धन्दा धन्दै अहिले पूर्ण रूपमै लोप भइसकेको छ, यसको केही अवशेषहरू मात्रै बाँकी छन्। स्वयं आफै त्यसको चाहिँ भुक्तभोगी हुँ, त्यसैले यसको बारेमा म केही कुरा भन्न चाहन्छु। सर्वप्रथम चाहिँ रोस्यो बाबा र रोस्यो आमाको चाहिँ रोस्यो बाबा र रोस्यो आमाले आफ्नो चाहिँ रोस्यो कलमा जन्म दिने बाबुआमाको जतिकै उनीहरूको चाहिँ एउटा जिम्मेवार बोध हुन्छ। भन्नुको अर्थ के हुन्छ भने त्यो रोदी क जति पनि आफ्नो रोस्यो कलमा हुनुहुन्छ उनीहरूको चाहिँ भविष्यको लागि नै उसले सोचेको हुन्छ। जस्तै कतिपय रोस्यो बाबा रोस्यो आमाले आफ्नो रोस्यो कलमालाई आफ्नो आफूले भनेका मानेका जस्तै मलाया लाउरे इन्डिया लाउरेलाई फगाएर चाहिँ बिहा गरिदिएको उदाहरण पनि छन्, इतिहास पनि छन् है। त्यसकारण यो रोदीको सम्पूर्ण क्रियाकलापमा रोस्यो बाबा र रोस्यो आमाको ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ।
किनभने जस्तै त्यो त्यसमा चाहिँ अब धेरै म भन्दा अगाडि मैले सुनेको थिएँ धेरैले आफ्नो चाहिँ अनुभवहरू सुनाइसकेको थिएँ सुनाइसकेको त मैले चाहिँ हेरेको छु सुनेको छु है हुन त एउटा देश अनुसारको भेष भन्छ अब यो ठाउँ अनुसार गाउँ अनुसार क्षेत्र अनुसार चाहिँ फरक फरक चाहिँ एउटा संस्कार हुन्छ जस्तै हाम्रो ताङतिङ र सिक्लेसको बिचमा केही संस्कारको चाहिँ भिन्नता छन् है तर म ताङतिङको चाहिँ प्रसङ्ग भन्नुपर्दा ताङतिङको प्रसङ्ग भन्नुपर्दा जुन अब दुई थरीको बिहा हुन्छ होइन अब अघि नै तपाईँले भनिसक्नुभएको छ चाहे चाहिँ माघी बिहा होस् चाहे चाहिँ भागी बिहा होस् त्यसमा ससुकी अनिवार्य नै हुन्छ है माघी बिहा गर्नेको अगाडि नै ससुकी हुन्छ भने भागी बिहाको चाहिँ पछि सबैको चाहिँ मन मिलिसकेपछि मन भन्नुको अर्थ के भने दुवै बा दुवै पछिको मन मिलिसकेपछि अनि चाहिँ ससुकी गर्ने चलन छ है र तपाईँले ससुकीको अर्थ भन्नुभयो अर्थ के हो भनेर चाहिँ मलाई सोध्नुभएको थियो होइन यसको अर्थ के हो भने अब अहिले त त्यस्तो ससुकी पनि कतिपय ठाउँमा गर्छ या कसै कति ठाउँमा गर्दैन पनि तर ससुकीको अर्थ के हुने त्यसको चाहिँ छवटा भाग हुन्छ छवटा मान्छेले बाँड्ने हो त्यो है जस्तै उदाहरणको लागि घरको बाबामा एउटा भयो भने अनि एउटा आफ्नो दाजुभाइ एउटा है अनि एउटा चाहिँ आफ्नो एउटा टोल एउटा है तिनवटा अनि आफ्नो साथीहरू चारवटा र रोसी आमा बाबा पाँचवटा अनि एउटा चाहिँ पूर्ण गाउँ सबै गाउँ गएर छ होइन छवटा समूहलाई चाहिँ यसलाई चाहिँ अब यो जानकारी यो त्यो पैसा चाहिँ दिइसकेपछि फल्नाको र फल्नाको छोरी छोरा र छोरीको बिचमा चाहिँ विवाह सम्पन्न भयो है भनेर एउटा जानकारी दिने जानकारी दिनुको लागि त्यो एउटा कलाचार भन्छ है उनीहरू बाँड्दै हिँड्छ है तर त्यो चलन चाहिँ अहिले हराइसकेको छ है अनि चाहिँ सबै समूहले पाइसकेपछि बल्ल उनीहरूले चाहिँ एउटा थाहा हुन्छ बोध हुन्छ कि फल्नको बिचमा चाहिँ बिहा भइसक्यो मतलब चाहिँ सबै अब गाउँ टोल चाहिँ साथीभाइहरूलाई नै ल अब फलानाको विवाह फलानासँग चाहिँ भयो है भनेर जानकारी दिने हजुर अझै भन्यो भने त्यसमा एउटा सँगसँगै के पनि हुन्छ भने अहिले त्यो चलन त हरायो है दाल भात सँगसँगै दाल भात पनि चलाइदिन्छ त्यहाँ है दाल भात चाहिँ दाल भात कस्तो हुन्छ भने नुन पहिला नुन ना त्यो दाल भात दाल कस्तो हुन्छ नुन नहालेको दाल हुन्छ नुन नहालेको दाल त्यो चाहिँ सबै त्यो जुन छ समूहले बाँडेको थियो नि दाल त्यो नुन नहालेको दाल पनि छ समूहलाई सँगसँगै बाँडिदियो अनि त्यो सँगसँगै रक्सी पनि सँगसँगै रोटी पनि है यस्तो चलन थियो पहिले अहिले चाहिँ धन्दा धन्दै त्यो पनि बिस्तारै बिस्तारै चाहिँ त्यो संस्कार पनि केही परिमार्जन भएको छ कहीँ कुनै परिवर्तन नै भइसकेको छ भनेपछि अब केटी पक्षको परिवारले चाहिँ केटी पक्षको परिवारले ठिकै छ यो चाहिँ ज्वाइँलाई चाहिँ मेरो छोरी चाहिँ दिन हामी राजी भएको हो भन्ने चाहिँ छसुका समातेपछि मात्रै बुझ्ने भयो हजुर त्यो चाहिँ सबैसँग चाहिँ दाल भात पनि चल्ने भयो र सबैले जानकारी पनि पाउने भयो त्यसो गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो रोस्योबालाई उहाँले छसुकीको बारेमा प्रश्न पारिदिनु भयो छसुकी किन महत्त्वपूर्ण छ र छसुकी र रोदीको अन्तरसम्बन्धबारे पनि उहाँले बुझाइसक्नु भएको छ तसर्थ फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु रोदी गुरुङ समुदायको हरेक संस्कृतिसँग सम्बन्धित छ तसर्थ रोदीलाई लोभ हुन दिनु हुँदैन रोदीलाई संरक्षण गर्नुपर्छ रोदी संस्कृतिलाई संरक्षण गर्नुपर्छ र
कति धेरै जनाले रोधी के हो भन्ने कुरा थाहा नहुन सक्छ, उहाँलाई बुझाउने प्रयास पनि हो हाम्रो। र अहिले रोधी शब्द विश्वव्यापी रूपमा चाहिँ सबैलाई एकदमै युज टु भइसकेको छ, तर रोधी के हो भनेर सबैलाई थाहा नभएको हुन सक्छ। तसर्थ रोधी कार्यक्रम मार्फत हामीले रोधी के हो, रोधी संस्कृति के हो भन्ने बारेमा बुझाउने प्रयास गरिरहेका छौँ भन्दै यो हल उपलब्ध गराउनु हुने नादतमु समाज परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँहरूलाई पनि यहाँको गाउँठाउँको रोधी संस्कृति, यहाँहरूको प्रतिभालाई रोधी कार्यक्रम मार्फत प्रस्तुत गर्न चाहनुहुन्छ भने तल स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै गायक गायिका वाद्यवादन प्राविधिक टोली र आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको सम्पूर्ण अतिथिहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बालकाशी गुरुङ बिदा हुन चाहन्छु। नमस्ते।